दर्शकवृन्द यहाँहरु सबैलाई हार्दिक नमस्कार गर्न चाहे। म यतिखेर छु मेरो साथमा तपाईहरु सबैले देखिराख्नु भएको छ क्यामेराको फ्रेममा सुशीला बुढामगर। हामी उहाँको घरमा यतिखेर आएका छौं। कर्णाली प्रज्ञा प्रतिष्ठान द्वारा आयोजित एक कार्यक्रम जो मादल वाद्यवादन थियो, महिला प्रतियोगिता, राष्ट्रिय स्तरमा भएको महिला वादन प्रतियोगितामा प्रथम हुन सफल हुनुभएको सुशीला बुढामगरको घरमा हामी छौं। दर्शकवृन्द, सुशीला बुढामगरले प्रतियोगितामा मादलका कस्ता तालहरू बजाउनु भएको थियो त्यो हामी एकपटक यहाँ अवलोकन गराउँदै छौं। यस्ता महिला प्रतिभाहरूलाई प्रोत्साहन स्वरूप शेयर गरेर साथ दिनुहोला। ठीक छ, म मिलाउँछु। मैले सोरटी बजाउँदै छु है त पहिलो प्रथममा। ठाडी भाका गाएको थिए। मैले न्याहारी मादल बजाएको थिएँ। मैले सोरटी बजाएको थिए के रे सोरटी भन्न आयो पैसरी पछाड़ी चाहिँ मैले थारू मादल बजाएको थिएँ। पछाड़ी मैले मयूर नाचको मादल बजाएको थिएँ। झ्याउडे बजाएको थिएँ मैले के हो पसीना आएको अब सक्यो।